यो त अझै डरलाग्दो कुरा हो। ऊ त राजा थिए, तर केपी कमरेडले, केपी शर्मा ओलीले जे गर्नुभयो त्यो जनताको प्रतिनिधिका रूपमा उहाँले जे गर्नुभयो यसको हिसाब किताब त अझै ठुलो हुनेवाला छ। अहिलेको स्थितिमा यो राजनीतिक दुर्घटनामा लैजाने, मुलुकलाई प्रतिगमनतिर लैजाने कुरा कुनै कोणबाट पनि यो चाहिँ वैध हुन सक्दैन। यो कुरा राजाले पनि धेरै पटक चुनावको घोषणा गरेका थिए, राजा स्वयंले संसद खोसेका थिए, विघटन गराएका थिए। हामीले राजाले खोसेको संसद त फिर्ता गरेका हौँ भने रैती भनौँ न, तथाकथित रैतीहरूले गरेको खोसेकोलाई हामी ल्याउँछौँ, हामी जसरी पनि ल्याउँछौँ। होइन, प्रधानमन्त्री त स्वयं संविधानमाथि नै यो तहको आक्रमण गर्नुभयो भने उहाँले कसलाई के भन्नुहुन्छ भन्ने कुरा त धेरै सामान्य कुरा भयो। उहाँले जसलाई पनि जे पनि भन्न सक्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्ने कुरा होइन, उहाँले के गर्नुभयो भन्ने कुरा नै प्रमुख हो। गैर संवैधानिक कदम भएपछि, प्रजातन्त्रको सवाल भएपछि त हामी त चाहे सरकारमा हुँदा हो, चाहे सदनमा होस्, चाहे सडक होस्, यो त सधैँ हामी लड्दै आएको सवाल हो। यो दुर्भाग्य हो कि हामी सडकमा आउनु पर्यो। विघटनको घोषणा भयो, त्यसका विरुद्धमा हामी आउनुपर्ने अवस्था यो संविधानको रक्षाका लागि, डेमोक्रेसीको रक्षाका लागि हामी आउनु पर्यो। गैर संवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो जनादेश विपरीत छ र यो निरङ्कुश कदम भएको हुनाले हामीले त्यसको चाहिँ प्रतिवाद गर्नुपर्दछ। संविधानले काम गर्न छोडेपछि फेरि हामी अर्को अस्थिरताको दौरमा फस्छौँ, जुन मुलुकले अब धान्न सक्दैन। धेरै मूल्य हामीले चुकाइसक्यौँ। केन्द्रीय कमिटीबाट चुनिन्छ अध्यक्ष महासचिवहरू, होइन? एउटा अध्यक्षले गल्ती गर्नुभएको हुनाले उहाँका ती गल्तीहरूलाई सच्याएर पार्टीलाई एकताबद्ध ढङ्गले लैजाने हाम्रो पहल र प्रयत्न हो। त्यो संसद विघटन भयो, जुन संविधान विपरीत भयो, बर्खिलाप भयो, यसर्थ हामीले यसलाई पुनर्स्थापित गर्नुपर्छ। दिनको घाम जस्तै छर्लङ्ग छ केन्द्रीय कमिटी कसको पक्षमा छ, सांसदहरू कसको पक्षमा छन्। होइन, मूल कुरा हाम्रो चाहिँ विघटित संसदको पुनर्स्थापना हो। अहिले हामीले चाहिँ त्यो विघटनै भएको छैन, त्यसलाई जबरजस्ती विघटन गराइएको छ। संसदलाई जिउँदो छ भन्ने सन्देश हामीले यहाँबाट दिन खोजेका छौँ। र अदालतले दिन दहाडै यस्तो घोषणा गरेर शक्तिको खेल सुरु गर्नका लागि अनुमति दिन्छ जस्तो मलाई लाग्दैन। संविधानमा हुँदै नभएको कुरा जसले गर्न सक्छ र त्यत्रो मैले अहिले भनिसकेँ जनताको सार्वभौमसत्ताको अभ्यास हुने ठाउँलाई विघटन गर्न सक्छ भने अरू कुरा त यी अख्तियार लगायत यी सबै कुरा त सामान्य कुरा हो। यसको हिसाब किताब आगामी दिनमा हुन्छ। मैले भनिसकेँ यो अदालतले गर्छ र अदालतले गर्न नसक्ने भनेको यो शक्तिको खेल सुरु हुने हो। अदालतले त्यस्तो काम गर्दैन भन्ने हामीलाई विश्वास छ। उहाँलाई छोडिदिनु जाने हो के निश्चित मान्छे जाने हो कि नगर्नु न उहाँलाई के यता यता दुई त्यो अध्यक्ष यता तपाईहरु त राजीनामा दिएर सडकमा आउनुभयो, यो स्थितिसम्म पुग्यो है? होइन, अब गैर संवैधानिक कदम भएपछि, प्रजातन्त्रको सवाल भएपछि त हामी त चाहे सरकारमा हुँदा हो, चाहे सदनमा होस्, चाहे सडक होस्, यो त सधैँ हामी लड्दै आएको सवाल हो। र अहिले फेरि एकपटक हामीले जेको लागि लडेका थियौँ त्यो मूल्य मान्यताहरू अब धरापमा परे। हाम्रो प्रणाली, हाम्रा
उपलब्धिहरू, त्यसैले त्यसको रक्षाको लागि हामी आएका हौँ। गणतन्त्र आएको लामो समय भएको छैन, यति छिटो नै गणतन्त्रमाथि प्रश्न चिन्ह खडा हुनु कसरी लिन सकिन्छ? अहिले गणतन्त्रमा प्रश्न चिन्ह त खडा भएको छैन होइन। अहिले हाम्रा उपलब्धि छन् तिनीहरूलाई अगाडि बढाउने सन्दर्भमा देखा परेका समस्या हुन्। मूलतः यो निरङ्कुश कदमको विरुद्धमा जनतालाई सचेत बनाउने हो, हाम्रो विघटित संसदको पुनर्स्थापना गर्ने हो र अहिले अब एउटा जनादेश प्राप्त जुन जनमत थियो त्यसको विपरीत जुन ढङ्गले संसद विघटन भयो त्यसलाई पुनर्स्थापना गर्ने सवाल हो यो अहिले, त्यसमा केन्द्रित छ र त्यसैमा केन्द्रित हुनेछ। तर जनमतको कदर नहुनु भनेको त लोकतन्त्रमाथि कु गरिनु होइन? त्यो मैले अघि भने यो गैर संवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो जनादेश विपरीत छ र यो निरङ्कुश कदम भएको हुनाले हामीले त्यसको चाहिँ प्रतिवाद गर्नुपर्दछ र चाहिँ परिस्थितिलाई सहज बनाउने दिशामा लानुपर्छ। तपाईँहरूले चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार छैन भनिरहनु भएको छ, तर उहाँहरूको पक्षले चाहिँ उहाँले संसद विघटन गर्न पाउनु उहाँको अधिकार हो भन्ने भइरहेछ। कसरी संसद पुनर्स्थापना गर्नुहुन्छ? होइन, पहिलो त 72 सालको संविधान अगाडिपट्टिको चाहिँ त्यो व्यवस्था प्रधानमन्त्रीलाई थियो। अहिलेको 72 को संविधान निर्माण त हामी सबै लागेका छौँ। हामी सबैले पुराना अनुभवलाई हेरेर त्यो दिशामा घटनाक्रम नबढोस् भनेर चाहिँ यी प्रावधानहरू राखिएको छ। तपाईँले सरल ढङ्गले सबैले हेर्नुभयो भनेदेखि कुनै धारामा त्यो व्यवस्था नै छैन। फेरि त्यो दिशामा मुलुक लानु नै पर्यो भने पनि त्यसका पूर्व शर्तहरू छन्, ती कुनै शर्तहरू पनि पुरा भएका छैन। फेरि अहिले स्थिति हामी यहाँ पार्टीको चाहिँ झनै 2/3 यहाँ छौँ, सांसदहरू हामीहरू यहाँ छौँ होइन। त्यो त सहज परिस्थितिले नै चाहिँ त्यो स्थिति पुष्टि गर्नु पर्यो नि, त्यसले कुनै कुराले पनि पुष्टि गर्दैन त्यो कुरा। पहिलो कुरा त केन्द्रीय कमिटीले फैसला गर्ने हो, अध्यक्षहरू बनाउने पनि केन्द्रीय कमिटीले हो होइन। केन्द्रीय कमिटीको 2/3 सङ्ख्या यहीँ छ। अहिले हामी हस्ताक्षर बुझाउँदैछौँ, 2-3 दिन भयो हामीले मिटिङ गरिराखेका छौँ। भनिसकेपछि मतलब केन्द्रीय कमिटीबाट चुनिन्छ अध्यक्ष महासचिवहरू होइन। हाम्रो त अहिले एउटा अध्यक्षले गल्ती गर्नुभएको हुनाले उहाँका ती गल्तीहरूलाई सच्याएर पार्टीलाई एकताबद्ध ढङ्गले लैजाने हाम्रो पहल र प्रयत्न हो। त्यो त सबैले दिनको घाम जस्तै छर्लङ्ग छ। केन्द्रीय कमिटी कसको पक्षमा छ, सांसदहरू कसको पक्षमा छन्। होइन, अब कस्तो रह्यो भन्दाखेरि भन्न त आफ्ना कुरा सबैले भन्ने कुरा भए, स्थापित मान्यताको आधारमा 2टा अध्यक्षात्मक प्रणाली थियो। एउटा अध्यक्षलाई कारबाही गरेर अर्को अध्यक्ष माधव कमरेडलाई अहिले राखिएको छ। केन्द्रीय कमिटीको बहुसङ्ख्याले हेर्ने त्यही हो हामीहरूले ध्यान दिने होइन। अरू पदहरू त पछि सिर्जना भएका हुन्, ती पदहरू थप्दै जाने कुराहरू पनि हुन्छन्। मुख्य कुरा मतलब अहिलेको स्थितिमा यो राजनीतिक दुर्घटनामा लैजाने, मुलुकलाई प्रतिगमनतिर लैजाने कुरा कुनै कोणबाट पनि यो चाहिँ वैध हुन सक्दैन यो कुरा। तर उहाँहरूले भनिसक्नुभयो, तपाईँहरूले माधव कुमार नेपाललाई अध्यक्ष बनाउनु भयो, त्यो चोर बाटोबाट अध्यक्ष बनाउनु भएर भन्नुभयो। आम नेपाली नागरिकले अब कसरी बुझ्ने? पहिलो त हाम्रो पार्टीको विधानको आधारमा केन्द्रीय कमिटी सर्वेसर्व हुन्छ। एक महाधिवेशन र अर्को महाधिवेशनको बिचमा त्यो केन्द्रीय कमिटीको 2/3 यहाँ छ र अहिले यहाँ देखिराख्नुभएको छ। हामी यो लेखेर उपस्थित भइराखेका छौँ भनेपछि सामान्य यो बहुमतीय प्रणालीको कोणबाट पनि सहज बुझ्न सकिने भयो। सहमतीय प्रणालीको दृष्टिकोणले पनि वास्तवमा चाहिँ जुन ढङ्गले सहमतिमा जानुपर्थ्यो जानु भएन। उहाँले त्यो चाहिँ घटना घटाइसकेपछि त्यसको प्रतिवाद गर्दै पार्टी चाहिँ एकताबद्ध छ, सांसदहरू एकताबद्ध छन्। त्यसकारणले हामीले जनताले पनि चाहिँ प्रक्रियालाई पनि हेर्नुपर्ने हुन्छ, जनमतलाई पनि हेर्नुपर्ने हुन्छ, मूल्य मान्यतालाई पनि हेर्नुपर्ने हुन्छ। यो अहिलेका यी चालिएका कदम, यी निरङ्कुश कदम, यो चाहिँ लोकतन्त्रमाथिको प्रहार, यो चाहिँ जनादेश विपरीत कदम, यो अस्वाभाविक ढङ्गले चुनावमा लैजाने कुरा, यी कुनै जायज कुरा छन् त जनताले त यो सबै फैसला गरिहाल्नुहुन्छ। अब तपाईँहरूको आन्दोलन कहिलेसम्म रहन्छ? होइन, मूल कुरा हाम्रो चाहिँ विघटित संसदको पुनर्स्थापना हो अहिले होइन। हामीले चाहिँ त्यो विघटनै भएको छैन, त्यसलाई जबरजस्ती विघटन गराइएको छ। संसदलाई जिउँदो छ भन्ने सन्देश हामीले यहाँबाट दिन खोजेका छौँ। त्यस कारणले जबसम्म यी मुद्दाहरू चाहिँ पुनर्स्थापित हुँदैनन् त्यतिखेरसम्म त आन्दोलन जान्छ।
अब तपाईँहरूको पार्टीको अध्यक्ष माधव कुमार नेपाल र प्रचण्ड संसदीय दलको नेता चाहिँ प्रचण्डजी हो। त्यो त हाम्रो दलले पनि निर्णय गरिसक्यो, केन्द्रीय कमिटीले पनि त्यो निर्णय गरेर चाहिँ सबै सार्वजनिक भइसकेको छ, त्यो सच्चाइ हो। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब सडकमै आउनुपर्ने स्थिति पैदा भयो, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? यो दुर्भाग्य हो कि हामी सडकमा आउनु पर्यो। लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि पनि र त्यसका लागि लडेको पार्टी करिब 2/3 भोटका साथ संसदमा आएर पनि आज जुन दुर्भाग्य भयो, यो केवल हाम्रो पार्टीभित्रको सत्ताको लिनाजिनाको मात्रै कुरा थिएन र होइन पनि, यो हाम्रो संविधानले गरेको व्यवस्थाको विरुद्ध, त्यसको प्रतिकूल, त्यसको बर्खिलाफ संसदको जुन विघटनको घोषणा भयो त्यसका विरुद्धमा हामी आउनुपर्ने अवस्था यो संविधानको रक्षाका लागि, डेमोक्रेसीको रक्षाका लागि हामी आउनु पर्यो। संसद पुनर्स्थापना भएन भने यो संविधान डिरेल हुन्छ। संविधान डिरेल भयो भने संविधानले काम गर्न छोडेपछि फेरि हामी अर्को अस्थिरताको दौरमा फस्छौँ जुन मुलुकले अब धान्न सक्दैन। धेरै मूल्य हामीले चुकाइसक्यौँ। यसले गर्दाखेरि संसदको पुनर्स्थापना हुने कुरा यो हाम्रो मुद्दा, सबै राजनीतिक पार्टीहरूको मुद्दा, यो लोकतान्त्रिक गणतन्त्रका प्रति प्रतिबद्ध सबै नागरिकहरूको मुद्दा भएको हुनाले, यो राष्ट्रिय मुद्दा भएका हुनाले हामी सडकमा आएका हौँ। प्रधानमन्त्रीजीले भन्नुभयो तपाईँहरूको आन्दोलन, तपाईँहरूको बैठक हास्यास्पद छ भनेर भन्नुभयो नि। होइन, प्रधानमन्त्री त स्वयं संविधानमाथि नै यो तहको आक्रमण गर्नुभयो भने उहाँले कसलाई के भन्नुहुन्छ भन्ने कुरा त धेरै सामान्य कुरा भयो। उहाँले जसलाई पनि जे पनि भन्न सक्नुहुन्छ। सबभन्दा ठुलो कुरा त आफ्नै पार्टीको यत्रो बहुमतका साथ भएको संसदलाई विघटन उहाँले गर्न सक्नुभयो, जुन संविधान विपरीत फेरि अनधिकृत रूपले उहाँले विघटन गर्न सक्नुभयो भने उहाँले कसलाई के भन्नुहुन्छ भन्ने कुराको हामीले लेखाजोखा राख्न जरुरी छैन जस्तो लाग्छ। भनेको संसद पुनर्स्थापना भएन भने लोकतन्त्र नरहने खतरा बढ्न सक्छ। यो संविधानमा हुँदै नभएको कुरा उल्लेख गरेर संसदसम्म विघटन गर्न सकिन्छ। जनताको सार्वभौमसत्ताको अभ्यास हुने ठाउँ समेत उहाँले विघटन गर्न सक्नुहुन्छ। ठाउँ छ भने त्यो त देखाउनु पर्यो, कहाँ ठाउँ छ? संविधानमा त्यो ठाउँ छैन। उहाँहरूले जसरी जुन तर्कहरू उठाउन, जुन कुराहरूलाई तर्क बनाउन प्रयत्न गरिराख्नु भएको छ, त्यो यो दुनियाँ कसैले पनि त्यो मान्दैन, स्वीकार गर्दैन। त्यसले गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भन्ने कुरा होइन, उहाँले के गर्नुभयो भन्ने कुरा नै प्रमुख हो। संसद विघटन भयो, जुन संविधान विपरीत भयो, बर्खिलाफ भयो, यसर्थ हामीले यसलाई पुनर्स्थापित गर्नुपर्छ। कतिलाई के लागेको छ भन्दाखेरि चाहिँ यो संसद आउँदैन कि भन्ने, पुनर्स्थापित हुँदैन कि भन्ने पनि लाग्यो होला। तर त्यो राजाले पनि धेरै पटक चुनावको घोषणा गरेका थिए। राजा स्वयंले संसद खोसेका थिए, विघटन गराएका थिए। हामीले राजाले खोसेको संसद त फिर्ता गरेका हौँ भने रैती भनौँ न, तथाकथित रैतीहरूले गरेको खोसेकोलाई हामी ल्याउँछौँ। हामी जसरी पनि ल्याउँछौँ, यो अदालतबाट ल्याउँछौँ। अदालतले यो कुरामा अदालतले खुट्टा कपाउँछ भन्ने हामीलाई लाग्दैन। यसले गर्दाखेरि हामी यो दुनियाँलाई बताउन, यो तथ्यहरू बताउनका लागि हामी सडकमा आएका हौँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली ज्ञानेन्द्र शाहको पक्षमा हुनुहुन्छ। उहाँ कसको के भन्ने कुरा नामै हामीले भनिरहन परेन। यो त अझै डरलाग्दो कुरा हो। ऊ त राजा थिए, तर केपी शर्मा ओलीले जे गर्नुभयो त्यो जनताको प्रतिनिधिका रूपमा उहाँले जे गर्नुभयो यसको हिसाब किताब त अझै ठुलो हुनेवाला छ। होइन, स्वभावैले यो त अहिले हामी अदालतमा यो अदालतको मुद्दा रह्यो। अदालतले यो गर्छ नै भन्ने लाग्छ मलाई चाहिँ। अदालतले न्याय स्थापित गर्न सकेन भनेदेखि, अदालतले संविधानको रक्षा गर्न सकेन भने त्यो त दुर्भाग्यको कुरा हो। त्यो अरूले हिसाब गर्छन् त्यस पछाडि चाहिँ कि संविधानले आफ्नो काम गर्न सक्न पर्यो।
संविधान मिचियो भने अदालतले केही त्यो काम गर्न सक्नु पर्यो। अदालतले पनि गरेन भने त्यो त अन्तिम कुरा भयो। लोकतान्त्रिक हिसाबले जनताले गर्न सक्ने भनेको त्यो अन्तिम कुरा भयो। त्यो पनि भएन भनेदेखि त शक्तिको खेल सुरु हुन्छ र अदालतले दिन दहाडै यस्तो घोषणा गरेर शक्तिको खेल सुरु गर्नका लागि अनुमति दिन्छ जस्तो मलाई लाग्दैन। प्रधानमन्त्री लोकतन्त्रको खतरा देखिनु भयो। जसरी ज्ञानेन्द्र शाहले स्थायी आयोग बनाउनु भएको थियो, त्यसै गरी अख्तियार आयोगलाई पनि आफ्नो मान्छे भर्ती गरेर त्यस्तै स्थायी आयोग जस्तै बनाउन खोज्नुभयो भने जसले संसद विघटन गर्न सक्छ, असंवैधानिक तरिकाले, अनधिकृत तरिकाले, संविधानमा हुँदै नभएको कुरा जसले गर्न सक्छ र त्यत्रो मैले अहिले भनिसकेँ जनताको सार्वभौमसत्ताको अभ्यास हुने ठाउँलाई विघटन गर्न सक्छ भने अरू कुरा त यी अख्तियार लगायत यी सबै कुरा त सामान्य कुरा हुन्। मदन भण्डारी जस्तो व्यक्तिको नाममा मदन भण्डारी फाउन्डेसन खोजेर जिल्ला जिल्लामा तह तहमा कार्यक्रमहरू भएर उहाँको नाम बेच्ने काम गरियो। अब नाम नागरिकलाई चाहिँ तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओली अलोकतान्त्रिक हुनुहुन्छ भनेर कसरी बुझाउनुहुन्छ? होइन, यो घटना पर्याप्त छ, कसैले केही भन्नै पर्दैन। आज संविधान संसद विघटन गर्नुपर्ने थियो, म त्यसको साक्षी हुँ। त्यो समस्या यो नआओस् भनेर, विघटन नहोस् भनेर, उहाँले यो तहसम्म नजानुहोस् भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ। उहाँसँग असाध्य धेरै सम्भावनाहरू थिए, उपायहरू थिए यो बचाउनका लागि। संसद बचाउने अनेक सम्भावना हुँदाहुँदै, ठाउँ हुँदाहुँदै, उपाय हुँदाहुँदै उहाँले जसरी विघटन गर्नुभयो यो चाहिँ झन् रहस्यपूर्ण छ। त्यसले गर्दाखेरि आगामी दिनमा हामी यसको हिसाब किताब आगामी दिनमा हुन्छ। मैले भनिसकेँ यो अदालतले गर्छ र अदालतले गर्न नसक्ने भनेको यो शक्तिको खेल सुरु हुने हो। अदालतले त्यस्तो काम गर्दैन भन्ने हामीलाई विश्वास छ।
कदम खारेज गर अवरुद्ध संसद सुचारू गर अवरुद्ध संसद सुचारू गर प्रतिगामीहरू होसियार विघटन मान्दैनौँ भर्ती गाउँमा मुर्दाबाद भर्ती गाउँमा मुर्दाबाद संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भर्तीगामी कदम खारेज गर भर्तीगामी कदम खारेज गर
संसदमाथिको असंवैधानिक खारेज गर। संविधान मिश्न पाइँदैन, राष्ट्रिय संविधान मिश्न पाइँदैन। बस्नुहोस् सबै साथीहरू बसिदिनु होला। जानै दिँदैन के हो भन्दिनु भयो ल सर मैले ठेला हो र उता ठेला मलाई लौ पुरा उहाँलाई छोडिदिनु जाने हो कि निश्चित मान्छे जाने हो कि नगर्नु न उहाँलाई के अगाडि जाऊ मिडियाका साथीहरू ल फोटोग्राफ साथीहरू साइडमा दिनुहोस् न बाटो दिनुहोस् न प्लिज साइडमा प्रेम पाउनु त भन्नु त
कोही छैन